मान्य सदस्यहरू, आज शून्य समयमा बोल्न मान्य सदस्यले समय माग्नु भएको छ। म मान्य सदस्यलाई शून्य समयमा बोल्न समय दिन्छु। सर्वप्रथम म मान्य ओमबार गलानलाई बोल्न समय दिन्छु। समय एक मिनट। माननीय सभामुखज्यू, म यो शून्य समयमा अहिलेसम्म उठान नभएका एउटा पृथक विषयमा आफ्नो विषय राख्न चाहन्छु। नेपालमा गणतन्त्र प्राप्तको यो महाअभियानमा हिजो जनयुद्धकालीन समयमा एउटा अग्रमोर्चामा लडेर आफ्नो भूमिका निर्वाह गरेको जनमुक्ति सेनाको बारेमा म आज राख्न चाहन्छु। हामी केही मान्छेहरूको राज्यको विभिन्न ठाउँमा प्रतिस्पर्धा गरेर आज व्यवस्थापन भएको छ, तर त्यसको 80% समुदाय अथवा 80% व्यक्तिहरू अहिले पनि बाहिर छन्। जसले हतियार चलाएका थिए, जसले बम बनाउन सिकेका थिए, यो राज्य परिवर्तन यो व्यवस्था परिवर्तन गर्नको लागि जसले लडेका थिए, हिजो त्यसको सही सम्बोधन गर्ने र त्यसको सही व्यवस्थापन गर्न नसक्दाखेरि भविष्यमा केही खतराको सङ्केतहरू हामी देखिरहेका छौँ। त्यसकारण म यो प्रदेश सभा मार्फत केन्द्रीय सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि त्यो हिजो व्यवस्थापनमा छुटिएका ती मान्छेहरूलाई राज्यले परिचय पत्रको व्यवस्था गरोस् र राज्यले त्यसको एउटा जीविकोपार्जनको लागि कुनै एउटा व्यवस्था गरोस्। म आज यो शून्य समयको क्रममा यो कुरालाई विशेष जोड दिएर राख्न चाहन्छु।